वेलकम ब्याक टु आवर च्यानल टेक्निकल काफ्लेमा स्वागत छ तपाईँहरूलाई। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु ताकि युट्युबको तर्फबाट फ्रीमा नोटिफिकेसन मिल्नेछ। साथीहरू, तपाईँहरूको लागि मैले एउटा इम्पोर्टेन्ट भिडियो ल्याएर आएको छु। हाम्रो भिडियोलाई पुरा हेरिदिनु होला र तपाईँलाई पुरा जानकारी मिल्नेछ भन्ने मलाई आशा राखेको छु। र दुनियाँ डिजिटल भइसकेको छ, विभिन्न किसिमका कारोबारहरू अब डिजिटल तरिकाले भइरहेछ। त्यसैले आजको दिनमा हामीले ब्याङ्कमा बसेर घन्टौँ घन्टौँ धाउनु पर्दैन लाइनमा कुरेर। त्यसैले एउटा आफ्नो सेलफोनद्वारा तपाईँले विभिन्न किसिमका टपअप तथा बिल पेमेन्ट तथा विभिन्न किसिमका कारोबारहरू आफ्नो मोबाइल सेलफोनद्वारा गर्न सक्नुहुन्छ। कसरी गर्न सक्नुहुन्छ म स्टेप बाई स्टेप सिकाउनेछु। आजको टपिकमा छ एनआइसी एसिया मोबाङ्किङबाट तपाईँले विभिन्न किसिमका कारोबारहरू कसरी गर्न सक्नुहुन्छ यसको बारेमा छ। त्यसैले भिडियो पुरा हेरिदिनु होला र पुरा हेरेपछि तपाईँलाई पुरा जानकारी मिल्नेछ। यो कुनै पनि कारोबार गर्दा तपाईँलाई सहज हुने भन्ने आशा राखेको छु। लेट्स स्टार्टिङ द भिडियो। ओके दर्शकबिनहरू, मैले तपाईँलाई आफ्नो मोबाइलको स्क्रिनमा ल्याइसकेको छु। हाम्रो पुरा भिडियो हेरिदिनु होला, तपाईँले पुरा जानकारी मिल्नेछ। म स्टेप बाई स्टेप तपाईँहरूलाई सिकाउने छु कसै यसमा तपाईँले विभिन्न किसिमका कारोबारहरू गर्न सक्नुहुनेछ भनेर म सिकाउँछु। एनआइसी एसिया मोबाङ्किङ, यदि तपाईँसँग त्यो एप्स छ भनेदेखि ठिकै छ, नत्र म डिस्क्रिप्सनमा राखिदिनेछु यसको लिङ्क, त्यहाँ गएर तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ। मैले अलरेडी इन्स्टल गरिसकेको छु। म यसलाई ओपन गर्छु, एनआइसी एसिया मोबाङ्किङ। यसलाई म लगइन गर्छु। अपडेट मागिरहेछ, मैले एकछिन क्यान्सल गरेँ। लगइन गर्छु। पहिले म लगइन गरेँ, कस्तो के फिचर आउने रहेछ म तपाईँलाई स्टेप बाई स्टेप सिकाउने छु। लेटर गर्छु, हेर्नु होला। माई एकाउन्टमा जानु होला, यो मेरो एकाउन्टको डिटेल भयो। अनि त्यसपछि पेमेन्टमा जानु होला। तपाईँले अब दुनियाँ डिजिटल भइसकेको छ, डिजिटल तरिकाले काम गर्न सकियो। घरमै बसी तपाईँले डिपोजिट गर्न पनि सकियो। ब्याङ्कमा घन्टौँ घन्टा धाउनु पर्दैन, लाइनमा कुर्नु पर्दैन। दुनियाँ डिजिटल भइसक्यो, त्यसैले तपाईँले घरमै बसेर विभिन्न किसिमका कारोबारहरू गर्न सक्नुहुन्छ। टपअप गर्नुहुन्छ का ह्यान्डसेल, नमस्ते, प्रिपेड, पोस्टपेड, जेमा पनि गर्न सक्नुहुन्छ। तपाईँले एनसेलमा टपअप गर्नुभयो भने 2% क्यासब्याक आउँछ। एनटिसीमा गर्नुभयो भने 3% आउँछ। यहाँ चाहिँ क्यासब्याक दिन्छ है एनआइसिएसले। तपाईँले डिस होम क्यास गर्न सक्नुहुन्छ, डिस होम एकाउन्ट, रिचार्ज कार्डको पनि पिन नम्बर गर्न सक्नुहुन्छ। तपाईँले वालेटमा पनि पैसा जम्मा गर्न सक्नुहुन्छ। यो चाहिँ भयो। त्यसपछि फिक्स डिपोजिट पनि गर्न सक्नुहुन्छ तपाईँले अनलाइनदेखि। एनआइसी एसिया मोबाङ्किङबाट नि तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ। अब ब्याङ्क गएर घन्टौँ लाइनमा कुरेर बस्नु पर्दैन। हो, दुनियाँ डिजिटल भइसकेको छ, त्यसैले डिजिटल तरिकाले कारोबार गर्नुपर्छ। यसको लोडिङ भइरहेछ, सायद नेट स्लो भएर होला। म फेरि नेक्स्ट फिचर, अर्को फिचर हेर्नु होला। यो फिक्स डिपोजिट ट्रान्जेक्सन, यो गएस एमाउन्ट कति राख्ने, अनि इमेल आइडी, यो चाहिँ एकाउन्ट भयो मेरो, एमाउन्ट कति राख्ने, अनि यसलाई सबमिट गरिदिनु होला। यो चाहिँ तपाईँको डिपोजिट भइसक्यो। त्यसपछि चाहिँ तपाईँको सेन्ड मनी, फोन पे डाइरेक्ट भनेको छ। जसै कि तपाईँको एकाउन्टमा रजिस्टर्ड भएको मोबाइल नम्बर छ भनेदेखि, यदि तपाईँको साथीको अथवा आफन्तको कसैकोमा पठाउनु छ, एकाउन्ट नम्बर थाहा छैन भनेदेखि, रजिस्टर्ड मोबाइल छ, मोबाइल नम्बर थाहा छ भनेदेखि तपाईँले फोन पे डाइरेक्टबाट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, एमाउन्ट राख्नु होला, ब्याङ्क नेम राख्नु होला, त्यसपछि तपाईँको मोबाइल नम्बर राख्नु होला। रिमार्क्समा केही नराख्दा पनि हुन्छ, सबमिट गर्नु होला, भइहाल्छ। यो चाहिँ अर्को सुविधा भयो। अर्को तरिकाले पनि तपाईँले फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। एमाउन्ट भयो टु एकाउन्ट नम्बर राख्नु होला। लोडिङ भइरह। टु एकाउन्ट भनेछ, त्यसपछि तपाईँले एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। अनि एकाउन्ट
नेम भनेको छ, एकाउन्ट होल्डरको नेम राख्नु होला। ब्याङ्क नेम भनेको छ, ब्याङ्क चुज गर्न सक्नुहुन्छ तपाईँले कुन ब्याङ्कमा पठाउने। जुनसुकै ब्याङ्कमा पनि मेगा ब्याङ्कमा मैले चुज गरेँ। त्यसरी रिमार्कमा जे लेख्दा पनि हुन्छ, केही नलेख्दा पनि हुन्छ, अनि सबमिट गर्नु होला। त्यसपछि तपाईँको एमाउन्ट गइहाल्छ, ट्रान्जेक्सन भइहाल्छ। त्यसपछि तपाईँले अर्को तरिकाबाट पनि फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। आइपिएस भने आइपिएसबाट पनि तपाईँले आइपिएस अलि लामो अलि छ अलिकता एक एमाउन्ट राख्नु होला। त्यसपछि तपाईँले बेनिफिसियरी ब्याङ्क, बेनिफिसियरी भने सेन्डर होइन, कसलाई पठाउने त, को व्यक्तिलाई पठाउने, कसको एकाउन्टमा पठाउने भन्नेको एकाउन्ट चुज गर्नु होला। एकाउन्ट अथवा ब्याङ्क नेम, सरी एभरेस्ट ब्याङ्कमा मैले चुज गरेँ बेनिफिसियरीको नेम। अनि ब्रान्च चाहिँ कहाँ छ त, ब्रान्च चुज गर्छु म। ल विराटनगर ब्रान्च राखिदिएँ मैले। त्यसपछि बेनिफिसियरी एकाउन्ट नेम, एकाउन्ट नेम के छ त, सरी बेनिफिसियरी एकाउन्ट नम्बर राख्नु होला, एकाउन्ट नम्बर। त्यसपछि छ बेनिफिसियरी एकाउन्ट नेम, एकाउन्ट नेम के छ त, योगेश राखिदिएँ मैले फर इक्जाम्पलको लागि। त्यसपछि रिमार्कमा केही नराख्दा पनि हुन्छ तपाईँले। अनि त्यसपछि सबमिट गर्नु होला। त्यसपछि तपाईँको ट्रान्जेक्सन सक्सेसफुल भइहाल्छ। यो भयो ट्रान्जेक्सन कसरी गर्ने, फन्ड ट्रान्सफर गर्ने। यी 3 तरिकाबाट तपाईँले फन्ड ट्रान्सफर गर्न सक्नुहुनेछ। त्यसपछि अरू फिचर के छ त यसमा, स्क्यान टु पे, स्क्यान गरेर पनि तपाईँले फन्ड ट्रान्सफर गर्न सक्नुहुनेछ। स्क्यान गरेर क्युआर कोड स्क्यान गरेर तपाईँले फटाफट पेमेन्ट गर्न सक्नुहुन्छ। ब्याङ्क राख्न नाम अप्ठ्यारो भयो, नाम राख्न झन्झटिलो हुन्छ भनेदेखि धेरै अब डिजिटल दुनियाँमा क्युआर कोड सबैले बनाएका हुन्छन् अक्सर। त्यसैले क्युआर कोड स्क्यान गरेर तपाईँले पेमेन्ट गर्न पनि सक्नुहुन्छ। यी भए तरिका। त्यसको ट्रान्जेक्सन 30 दिनको 1 महिनामा कति ट्रान्जेक्सन गर्नुभयो तपाईँले, के गर्नुभयो भने ट्रान्जेक्सन समरी पनि यसरी देखाइदिन रहेछ। हेर्नु होला, ट्रान्जेक्सन यति यति देखाइरहेछ। 30 दिनको देखाउँछ, फेरि चेन्ज हुन्छ, 30 दिनको देखाउँछ। यो चाहिँ मन्थली चेन्ज अपडेट भइरहेको हुन्छ यो तरिकाले। अनि स्याड्युल पेमेन्ट भनेको छ। स्याड्युल पेमेन्टमा के छ त फिचरहरू हेरौँ। स्याड्युल पेमेन्टमा चाहिँ नो डाटा फन्ड, मैले कुनै पनि पेमेन्ट गरेको छैन, त्यसैले नो डाटा फन्ड भनिरहेछ। यो चाहिँ एनआइसी एसिया मोबेङ्किङबाट हामीले लिन सक्ने सुविधाहरू यति छन्। यो यस्तो छ फिचर। र तपाईँ आउट अफ कन्ट्री हुनुहुन्छ भनेदेखि मोबेङ्किङ चल्दैन। एनआइसी एसिया नेट ब्याङ्किङ आइटच चल्छ। त्यसको पनि मैले भिडियो बनाइदिएको छु, डिस्क्रिप्सनमा गएर हेर्नु होला। यदि तपाईँ नेपालमै हुनुहुन्छ भनेदेखि मोबेङ्किङ युज गर्नुहोस्, एकदम राम्रो छ। यो भिडियो पुरा हेर्नु होला। तपाईँले पुरा हेरेपछि क्लियरसँग तपाईँलाई इजी भइन्छ यो सिक्नमा। यदि तपाईँ मोबेङ्किङ सुविधाहरू लिन चाहनुहुन्छ भनेदेखि ब्याङ्कमा जानु होला। ब्याङ्कमा गएर तपाईँले एउटा फर्म भर्नुपर्छ, त्यो फर्म भर्नु होला। फर्म भरिसकेपछि तपाईँको नम्बर रेजिस्ट्रेड हुन्छ। रेजिस्ट्रेड भइसकेपछि तपाईँले एप्स डाउनलोड गर्नु होला। एप्स डाउनलोड भइसकेपछि मजाले इन्स्टल गरिसकेपछि तपाईँले आफ्नो मोबेङ्किङ चालु गर्न सक्नुहुन्छ। आजको भिडियो यस्तै नै हो र आगामी दिनहरूमा पनि मैले यस्तै जानकारीमूलक भिडियोहरू हालिरहेको हुन्छु। त्यसैले हाम्रो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै कमेन्ट प्रतिक्रिया दिँदै राख्नु होला भन्ने म अनुरोध गर्दछु। र आजको लागि भिडियो यति नै। थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ।